राजनीतिक अतिक्रमण र भ्रष्टाचारको जन्जालले घेरिएको यो नेपाल औषधि लिमिटेड, जसका कारण यो औषधि लिमिटेड अहिलेसम्म पनि सञ्चालन हुन सकेको छैन। विगतका वर्षहरूमा नेपालको सबैभन्दा धेरै औषधि उत्पादन गर्ने यो कम्पनी अहिले प्राय ठप्प छ। कारण हो यहाँको राजनैतिक हस्तक्षेप र यहाँभित्र हुने गरेका भ्रष्टाचारका क्रियाकलाप र अन्य औषधि उत्पादनप्रति उदासीनता देखाउने यहाँका सम्बन्धित व्यक्ति र निकायहरूको उदासीनता। जनताको स्वास्थ्यका लागि गुणस्तरीय औषधि उपलब्ध गराउने उद्देश्यले स्थापित नेपाल औषधि लिमिटेड अहिले आफै रोगी बनेको छ। उद्योगमा अहिले पनि झन्डै 300 कर्मचारी कार्यरत छन्, तर घाम तापेरै दिन कटाउँछन् कर्मचारीहरू। यसको मुख्य कारण हो करोडौंको मूल्यका यी अत्याधुनिक मेसिनहरू प्रयोगमा आउन नसक्नु। भ्रष्टाचार र असक्षम व्यवस्थापनकै कारण यी मेसिनहरू काम नलाग्ने भएर थन्किएका छन्। जेमा आउँछ राजनीति नियुक्ति दुई दिन रहन्छ, एक दिन जाइहाल्छ, यहाँकालाई भ्रष्टाचार गर्ने मौका जति पनि मिल्छ मिल्छ। अब जेम बाहिरबाट आउने पैसा कमाउन आउने भयो, हेर्नुहोस् हो कि यहाँ यसले गर्दाखेरि यो धार भनौँ त्यत्रो 51-52 कति 2-3 करोड हाराहारी मुनाफा भयो, नाफा भएको संस्था नभए अहिले भनौँ न 15-30-40 करोड त उनी ऋणी भइसक्यो। 2029 सालमा थापाथलीमा वनस्पति विभागको मातहतमा स्थापना भएको तत्कालीन शाही औषधि लिमिटेड सुरुका दिनमा सक्षम र व्यवस्थित उद्योग थियो, तर राजनीतिक नियुक्ति, भ्रष्टाचार र असक्षम व्यवस्थापनका कारण यो उद्योग बिस्तारै खोक्रो बन्दै गयो। महाप्रबन्धक सरकारले पठाउने, 10-8 महिनामा फेरि फिर्ता बोलाउने, अब त्यो प्रपोजलहरू तयार पार्दा पार्दै फेरि अर्को जिएम पनि परिवर्तन हुने, एउटाले एकातिर हुन्छ, स्वास्थ्य सम्बन्धी विज्ञ भएको फार्मेसी जिएम नआउने, र अब कोही शिक्षक आइदिने, कोही चाहिँ नि अब मेयर आइदिने, कोही कता पार्टी विपरीत भएको आइदिने। हामी स्वास्थ्य मन्त्रालय अन्तर्गत हुनपर्नेमा हामी उद्योगमा छौँ, हामीले कतिपय चाहिँ नि कुराहरू राख्यौँ, अब अन्तिम स्थितिमा आएर फेरि विगत 3-4 महिना अगाडि हामीलाई स्वास्थ्य मन्त्रालयमा गाभिएन। फेरि भ्रष्टाचार त पक्कै छ, हामीले चाहिँ कर्मचारीहरू त भ्रष्टाचार भन्थ्यौँ, तर अहिलेको हाम्रो जिएम साहबले भन्नुभयो कि यो लिमिटेड यो अवस्था आउनुमा भ्रष्टाचार हो भन्ने कुरो मैले प्रमाणित गरेँ, मैले थाहा पाएँ भनेर उहाँले स्वयं जिएम साहबले नै महसुस गर्नुभएको छ। अहिले कसरी सरकारको यो लिमिटेडप्रति जोगाउनु पर्छ भने गैर जिम्मेवारीपनले गर्दा मुख्य अवस्थामा आएको। कर्मचारीको यो भनाइप्रति उद्योग मन्त्री महेन्द्र प्रसाद यादव पनि सहमत छन्। नेपालको संस्थानहरूलाई वास्तवमा सही ढङ्गले गर्ने हो भने एउटा स्वतन्त्र निकाय खडा गर्नुपर्दछ, होइन, जो शक्तिशाली होस्, होइन, त्यहाँ भएका नियुक्तिहरू पोलिटिकल भन्दा पनि गभर्मेन्टको नीति अन्तर्गतले होस्, त्यसले काम गर्न सकेन भने यो उद्योगलाई 3 महिनामा उसले वृद्धि गर्न सकेन, समृद्ध गर्न सकेन भने किन उसले बस्नु पऱ्यो, हट्नु पऱ्यो, र त्यस्तो एउटा एग्रिमेन्ट पेपरको हिसाबमा गर्न सक्यो भने एउटा हुन्छ। तर विडम्बना, उद्योग मन्त्रीसँग पनि उद्योगको यो दुरावस्था अन्त्य गर्ने कुनै योजना छ, न त उद्योगमा देखिएको यस्तो विकृति हटाउन सक्ने आत्मविश्वास नै। सरकारी स्वामित्वको यो उद्योग धेरैका लागि कमाई खाने भाँडो मात्रै बन्यो। उद्योगबाट औषधि उत्पादन गरी जनतालाई खुवाउन नसकिए पनि कर्मचारीलाई तलब त खुवाउनै पर्यो, जसका लागि एनसिसी बैङ्कबाट लिएको 5 करोड रुपैयाँ ऋण लिएको उद्योगले 13 करोड त तिरिसक्यो, तर बैङ्कको ऋण अझै चुक्ता भइसकेको छैन। 43 रोपनी क्षेत्रफलमा फैलिएको यो उद्योगको भवन र जग्गा मात्रै उचित ढङ्गले प्रयोग गर्न सकिए करोडौँको आम्दानी हुन सक्छ, तर विडम्बना, उद्योग आफै ऋणमा डुबेको छ। एकातिर हुम्ला जुम्लामा नेपाली जनताहरू, सीमान्त आर्थिक अवस्थामा भएका नेपाली जनताहरू ट्याब्लेट खान नपाएर झाडा पखालाको र सामान्य ज्वरो लगायतका रोगहरूबाट आफ्नो जीवन गुमाउनु परेको छ। तर
जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने नेपाल सरकार र नेपाल सरकारको प्रत्यक्ष स्वामित्वमा रहेको यो नेपाल औषधि लिमिटेड सञ्चालनमा आउन सकेको छैन ती सीमान्त जनताहरूको लागि न्यूनतम मूल्यमा औषधि उपलब्ध गराउने नेपाल सरकारको जुन पहिलेको एउटा उद्देश्य थियो त्यो उद्देश्य यो अवस्थाबाट पूरा हुने अवस्था छैन सीमित र व्यक्तिगत कम्पनीहरू फस्टाइरहेका छन् व्यक्तिगत कम्पनीका उद्योगहरू अगाडि बढिरहेका छन् तर किन नेपाल सरकारसँग सम्बन्धित यी उद्योगहरू चल्न सक्दैनन् यो आम प्रश्नको विषय बनेको छ एभिन्यूज टेलिभिजनका लागि क्यामेरामा रविन्द्र श्रेष्ठका साथ नवराज सुवेदी काठमाडौँ